नमस्कार सबैमा। नमस्कार। विशेष आज यहाँ हाम्रो शमशेर भाइको श्रीमती हार्टको बिमारीले ग्रस्त हुनुहुन्छ। त्यसै कारण आवर किड्स आवर फ्युचरका जुन संस्थाका हाम्रा साना साना प्यारा नानीहरू छन्, उहाँहरूले हाम्रो भाइको श्रीमतीको लागि केही रुपियाँ प्रदान गर्नका लागि आज हामी यहाँ उभिएका छौँ। र म मेरो तर्फबाट भन्छु, आवर किड्स आवर फ्युचरका जो नानीहरू हुन्छ उहाँहरूले यस्ता धेरै धेरै सराहनीय कार्यहरू गरिरहेको छ। यसमा हामी उहाँहरूलाई धेरै धेरै आशीर्वाद दिन्छौँ। र आज नानीहरूले यहाँ 5,000 रुपियाँ हाम्रो भाइको श्रीमतीको लागि प्रदान गर्ने भएको छ। त्यसोस्ले गर्दाखेरि यो 5,000 रुपियाँ म यहाँ हाम्रो भाइ शमशेर राईलाई दिइरहेकी छु। आवर किड्स आवर फ्युचर, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। छोटो समयमा तपाईँहरूले मलाई सहायता गरिदिनु भयो। मेरो वाइफ सुनिता राई हार्ट पेसेन्ट ब्लकेज भएको छ हो, त्यही कारण भोलि न्युटिया हस्पिटलमा म लाँदैछु। राई बहिनी जो शमशेर भाइको श्रीमती हुनुहुन्छ, भोलि 26 तारिकको दिन उहाँलाई सिलिगुडी हस्पिटलमा जाँचको निम्ति लगिँदैछ। र अब भोलि डाक्टरले के भन्छ, सायद अपरेसन गर्नु पर्छ भने भोलिदेखि नै उहाँहरूको ट्रिटमेन्ट सुरु हुन्छ। त्यस कारणले अब यति छोटो अवधिमा उहाँहरूलाई अब पैसाको धेरै जरुरत पर्छ, किनभने फाइनेन्सियली त्यति अब राम्रो छैन उनीहरूको घरमा। उहाँ भाइ एउटा दोकानमा काम गर्नुहुन्छ, दबाई दोकानमा, त्यसले गर्दा फाइनेन्सियल एकदमै क्राइसिस भएको छ। त्यस कारणले गर्दा हाम्रो आवर किड्स आवर फ्युचरले यति छोटो समयमा पनि उहाँलाई 5,000 रुपियाँ प्रदान गर्नुभयो। यो चाहिँ नानीहरूको एकदमै ठुलो देन हो, किनभने यति छोटो समयमा यति 5,000 रुपियाँ जम्मा गर्नु पनि मान्छेलाई धेरै समय लाग्छ। तर उहाँहरूले आफ्नो एउटा परिवार सम्झेर बिमारीलाई सहयोग गर्नु भइरहेको छ। त्यस कारणले गर्दा आवर किड्स आवर फ्युचरका हाम्रा साना साना नानीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि सधैँ यसरी नै सराहनीय कार्यहरू गर्दै जाओस्, उत्तरोत्तर उन्नति होस् भनी आशीर्वाद पनि दिन्छु। धन्यवाद। धन्यवाद। तपाईँहरूलाई धेरै धेरै